नमस्ते साथीहरु, तपाईले भिडियोको थम्बनेल तथा टाइटल देखेर थाहा पाउनु नै भयो होला आजको विषयको भिडियोको टपिक के छ भन्ने कुरामा। म आज हामीले तपाईलाई केही युट्युबको बारेमा केही जानकारी गराउन गइरहेको छु। युट्युब भन्ने बित्तिकै तपाईँलाई लाग्यो होला यो एउटा धेरै नै ठुलो व्यक्तिहरू अथवा अन्य कुनै किसिमका अलिकति ठुलै ऊ तरिकाले गर्नुपर्छ होला भन्ने सोच्नुभएको छ होला। यस्तो सोच्नुपर्ने कुनै पनि कारण छैन। युट्युब चाहिँ तपाईँले घरमै बसी बसी आफूले आफ्नो तरिकाले पनि युट्युबबाट पैसाहरू कमाउन सक्नुहुनेछ। तपाईँलाई युट्युब के हो र यसबाट कसरी पैसा कमाउन सकिन्छ भन्ने बारेमा केही जानकारी गराउन गइरहेको छु। युट्युब यो एउटा गुगलको प्रोडक्ट हो। जस्तै गुगलकै अन्य थुप्रै प्रोडक्टहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। एउटा युट्युब भयो, अर्को रहेको छ प्ले स्टोर। तपाईँले विभिन्न किसिमका एप्लिकेसनहरू डाउनलोड पनि गर्नुहुन्छ होला गुगल प्ले स्टोरबाट, त्यो पनि एउटा गुगलको प्रोडक्ट रहेको छ। अर्को कुरा blogger.com, एउटा ब्लगहरू पनि क्रिएट गरेर तपाईँले विभिन्न किसिमका न्युज आर्टिकलहरू पनि लेखेर पैसा कमाउन सक्नुहुनेछ। त्यो पनि आर्टिकलहरू पोस्ट गरेर, त्यो पनि एउटा ब्लग, त्यो पनि एउटा गुगलको नै गुगलकै प्रोडक्ट हो। यस्तै युट्युब पनि एउटा एकदमै ठुलो प्रोडक्ट रहेको छ। फर्स्टमा चाहिँ युट्युब गुगलको नभएर अन्य अरू नै कसैले बनाएको एउटा एप्लिकेसन हो, एउटा वेबसाइट हो, र आज चाहिँ यो गुगलको रहेको छ। गुगलले केही समय पछाडि यसलाई पर्चेज गरेको थियो, अन्य कोही व्यक्तिले बनाएको हो यो युट्युब चाहिँ। एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा थिएन, तपाईँले गुगलमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ गुगलको बारेमा विभिन्न किसिमका डिफिनेसनहरू, युट्युब कहिले र कसरी बनेको थियो भनेर तपाईँले गुगलमै सर्च गरेर पनि पढ्न पाउनुहुनेछ। अब आज चाहिँ हामी त्यो टपिकतर्फ नलागौँ, कुनै दिन त्यो बारेमा पनि हजुरहरू समक्ष भिडियो लिएर आउनेछु। आज चाहिँ हामी युट्युबकै बारेमा भनौँ हो। युट्युबमा चाहिँ तपाईँले आम्दानी गर्ने तरिका भनेको आफ्नो भिडियोलाई पब्लिस गर्ने, युट्युबमा पब्लिस गर्ने। युट्युबमा भिडियो पब्लिस गरिसके पछाडि त्यो भिडियो चाहिँ विभिन्न व्यक्तिहरू समक्ष पुग्नेछ र विभिन्न व्यक्तिहरूले तपाईँको भिडियो हेर्नुहुनेछ। र गुगलले चाहिँ आज एउटा यस्तो सिस्टम बनाएको छ, तपाईँलाई गुगलले एउटा एड दिनेछ। एडभर्टिजमेन्ट तपाईँको भिडियोको बिचबिचमा गुगलले एउटा एडभर्टिजमेन्ट चाहिँ तपाईँको त्यो भिडियोको बिचबिचमा चाहिँ राख्नेछ र त्यो एडभर्टिजमेन्ट प्ले भए बापत तपाईँले आफूले केही आम्दानी गर्न सक्नुहुनेछ। यो हो प्रमुख कारण। र दोस्रो कारण, तपाईँ अलिकति युट्युबमा अलिकति आफ्नो च्यानललाई अलिकति जस्तो अलिकति प्रख्यात बनाउन सक्नुभयो, अलिकति चिनाउन सक्नुभयो र तपाईँका भ्युअरहरू अलिकति छन् भने तपाईँले विभिन्न किसिमका कम्पनीहरू भए, विभिन्न किसिमका व्यक्तिहरूको, जस्तो मेन त मानौँ कुनै पनि किसिमका अफिसहरू, व्यक्तिहरू तथा कुनै पनि किसिमका बिजनेसहरूको बारेमा तपाईँले प्रमोट पनि गर्न सक्नुहुनेछ। तपाईँले प्रमोट गरे बापत कसैको एउटा बिजनेसको बारेमा प्रमोट गरिदिनु भयो भने तपाईँलाई उनीहरूले भिडियो प्रमोट गरेको गरे बापत केही रकम चाहिँ तपाईँलाई दिनेछन्। त्यसरी पनि तपाईँले युट्युबबाट आम्दानी गर्न सक्नुहुनेछ। र तेस्रो कुरा चाहिँ अफिलिएट मार्केटिङ। अफिलिएट मार्केटिङ भनेको चाहिँ के हो त? अफिलिएट मार्केटिङ एउटा अनलाइन पर्चेजिङ प्रोसेसिङ हो। तपाईँले जस्तो देख्न सक्नुहुनेछ एउटा अहिले पुरै वर्ल्डमा फेमस रहेको एउटा मार्केट भनेको एमाजोन भन्ने, तपाईँले मार्केट नाम सुन्नुभयो होला, देख्नु पनि भयो होला, जस्तै अनलाइनमै पनि केही कुराहरूमा देख्नुभयो होला, एडहरू पनि देख्नुभयो होला एमाजोन भनेर। एमाजोन यो एउटा यस्तो मार्केट हो जसले पुरै वर्ल्डमा यसले आफ्नो ब्रान्चहरू ओपन गरेको छ र उसलाई सेल गर्ने काम गर्छ। तपाईँले अफिलिएटको मार्फतबाट चाहिँ कसरी पैसा कमाउन सक्नुहुन्छ त भन्दा, तपाईँले आफ्नो एमाजोनको एउटा आइडी बनाउनु पर्नेछ र आफ्नो आइडी बनाइसकेपछि तपाईँले विभिन्न किसिमका प्रडक्टहरूको बारेमा एडभर्टिजमेन्ट गरेर कसैलाई यो पर्चेज गर भनेर तपाईँले चाहिँ त्यो पर्चेज, तपाईँले अब त्यो लिङ्क दिए बापत, त्यो लिङ्कबाट यदि कोही चाहिँ तपाईँको त्यो सामानलाई पर्चेज गर्छ भने त्यहाँ गएर एमाजोनको सामान आफ्नो घरमा मगाउँछ अथवा उहीँ अफिसमा उहीँ गएर नै मार्केटमै गएर पनि पर्चेज गर्छ भने तपाईँले चाहिँ त्यसबाट केही पर्सेन्ट कमिसनको रूपमा तपाईँले आम्दानी गर्न सक्नुहुनेछ। यो हो एउटा अफिलिएट मार्केटिङ। यस्तै अन्य विभिन्न किसिमका तरिकाहरू चाहिँ युट्युबबाट पैसा कमाउने विभिन्न किसिमका तरिकाहरू चाहिँ रहेका छन्। यी बारेमा चाहिँ फेरि पुनः अर्को भिडियोमा तपाईँहरूलाई म जानकारी गराउने नै छु। आज चाहिँ हामी मेन लागौँ युट्युबमा भिडियो पब्लिस गर्दा गुगल एडसेन्स
गुगल एडको बारेमा चाहिँ हामी चाहिँ व्याख्या गरौँ. गुगल एड चाहिँ तपाईँले आफ्नो च्यानलमा सो गुगलका एडहरू सो गराउनको लागि तपाईँको च्यानलमा केही क्वालिफिकेसन हुनुपर्नेछ. क्वालिफिकेसन भनिसकेपछि क्वालिफिकेसन भन्दै कुनै उसहरूको संस्थाको सर्टिफिकेट अथवा केही त चाहिँ चाहिएको छैन. तपाईँले युट्युबमा नै त्यो चाहिँ गर्न सक्नुहुनेछ. जस्तो तपाईँको च्यानलको सब्सक्राइबरहरू मिनिमम पनि 1000 हुनुपर्नेछ. 1000 मिनिमम सब्सक्राइब हुनुपर्नेछ भने तपाईँलाई 40,000 घन्टा चाहिँ वाच टाइम तपाईँको भिडियोमा आएको हुनुपर्नेछ. त्यो पनि एक वर्षभित्र. एक वर्ष भनेपछि 365 डेज भन्नाले अब तपाईँले च्यानल क्रिएट गरेको एक वर्षभित्रमा नै त्यति गर्नुपर्नेछ. त्यति नभएको खण्डमा तपाईँको च्यानल बन्द हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ सोच्नुपर्ने छैन. तपाईँले लास्ट 365 डेज, जस्तो तपाईँले अहिले 2018 च्यानल क्रिएट गर्नुभयो, 2018-2019 यो बिचको एक सालको पिरियडमा गर्न सक्नु भएन भने तपाईँले 2019-2020 बिचमा पनि एक वर्षमा गर्नुहोस्. या आजदेखि तपाईँको आजको एक वर्षमा गर्न सक्नु भएन भने भोलिदेखि भोलिको एक वर्षमा पनि तपाईँको चाहिँ त्यति 1000 सब्सक्राइबर तथा 40,000 घन्टा वाच टाइम पुगेको खण्डमा तपाईँको च्यानल मोनिटाइज हुनेछ र तपाईँले आफ्नो उसमा युट्युब च्यानलमा आफ्नो भिडियोमा एडभर्टिजमेन्टहरू देखाएर चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुनेछ. एकदमै राम्रो अर्निङ चाहिँ त्यति बेला दिइरहेको छ गुगल एडसेनले. गुगल एडसेनको तर्फबाट तपाईँलाई युट्युबमा चाहिँ एकदमै राम्रो अर्निङहरू अर्निङ भइरहेको छ. सबै देख्न सक्नुहुन्छ. तपाईँले कुनै पनि भिडियोहरू युट्युबमा तपाईँले हेर्दाखेरि तपाईँको त्यो भिडियोको बिचबिचमा चाहिँ तपाईँले एडहरू चाहिँ विभिन्न किसिमका एडहरू देख्न सक्नुहुनेछ. तपाईँले जस्तो कुनै ब्याङ्कहरूको बारेमा एड आउनेछ बिचमा अनि तपाईँले त्यो भिडियोलाई स्किप गरेर फेरि हेर्न सक्नुहुन्छ. 3-4 सेकेन्ड प्ले भइसकेपछि यस्तै एडहरू चाहिँ तपाईँले अपलोड गरेको भिडियोको बिचमा पनि चाहिँ गुगलले पब्लिस गरेर चाहिँ तपाईँलाई केही आम्दानीहरू चाहिँ दिने गरेको छ. यसको बारेमा चाहिँ अब तपाईँलाई के कति चाहिँ आम्दानी दिन्छ र तपाईँलाई चाहिँ गुगलले कहाँबाट पैसा ल्याएर दिन्छ भन्ने बारेमा चाहिँ तपाईँलाई अर्को भिडियोमा मैले जानकारी गराउनेछु. कुनै दिन अर्को भिडियो बनाएर तपाईँहरू समक्ष के कति आम्दानी हुन्छ, कसरी हुन्छ, कसले तपाईँलाई पैसा दिन्छ, कसरी आम्दानी हुन्छ भन्ने कुराहरूको बारेमा तपाईँलाई म जानकारी गराउने नै छु. आजको भिडियो अलिकति लामो भइसकेको छ. सो अर्को भिडियोमा अर्को भिडियोको प्रतीक्षा गरिदिनु होला भन्ने अनुरोध गर्दछु र आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु. र तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने टेक्निकल गुरुजी नेपाली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र उसमा साइडमा आउने बेल आइकनलाई पनि क्लिक गरेर अन गरिदिनु होला. त्यति गरिसकेपछि हामीले अपलोड गरिएका हरेक किसिमका भिडियोहरू हरेक किसिमका अपडेटहरू तपाईँले एकदमै छिटो नोटिफिकेसनको माध्यमबाट पाउन सक्नुहुनेछ.